यो सफल गुरु ऊर्जा प्रक्षेपणको सूक्ष्म यात्राबाट सबैतिरबाट डिमान्ड के आयो, हामीलाई यो कार्यक्रम बारम्बार चाहियो। र खबर सिन्धुलीको त्यसको भोलिपल्ट यो पनि आयो, जब यो आगो जस्तै गाउँमा फैलिन थाल्यो सब खबर, उनीहरूले एकमुष्ट समाचार के ल्याए भन्नाले मनोक्रान्तिमा भूसमाधि देखेपछि जुन आस्था जाग्यो यहाँका सिडिओ, कर्नेल, पुलिस अफसरहरू र धादिङका झन्डै झन्डै सबै गाउँवासीहरूलाई प्रभावित गरेको थियो। आस्था जगाइदिएको थियो मनोक्रान्तिले। हिजोको एउटा कार्यक्रमले मनोक्रान्तिमाथि अझ बढी चाहिँ आस्था र भरोसा जागेको छ यहाँका मान्छेहरू। त्यसकारण त्यो 150 जवान मान्छे जो सहभागी थिए, अब त्योभन्दा बेसी यदि मनोक्रान्तिका यो कार्यक्रमभित्र फेरि पनि यो सूक्ष्म शरीरको गुरुको आगमन हुन्छ भन्ने कार्यक्रम छ भने हामीले चुकेका छौँ हामीहरू, अथवा त्यो नआउने साथीहरूको आह्वान हो यो। गुरुले हामीलाई फेरि पनि त्यो कृपा गर्नु पर्यो, फेरि पनि यो कार्यक्रम सुरु गर्नु पर्यो। किन भन्नाले धेरै त्यहाँ उपस्थित हुन नपाएका मान्छेहरूले चुकचुकाएका छन्। यस खबर लगत्तै हामीले यहाँ बेलुकाको मिटिङ बसेर साथीहरूलाई भनी यो कार्यक्रम हामीले पूर्णिमामा मात्र होइन औँसीमा पनि प्रक्षेपण गर्न सक्छौँ। त्यसकारण अब हामीले विभिन्न जिल्लामा पूर्णिमा र औँसीलाई विशेष लन्चिङ प्याडको रूपमा प्रयोग गरी यो सूक्ष्म शरीरबाट यो एस्ट्रल प्रोजेक्सन सुरु गर्नेछौँ र त्यहाँका साधकहरूले लाभ लिनेछौँ। यसरी देशभरले मागेको यो गुरुको उपस्थिति र आगमन हामीले सूक्ष्म शरीरको यात्राबाट पूरा गर्ने काम अस्तिको पूर्णिमाबाट सुरु भएको छ, पहिलो पटक मनोक्रान्तिको इतिहास। त्यसकारण त्यो दिनलाई पनि हामीले ऐतिहासिक दिनको रूपमा लिँदैछौँ। अब रह्यो कुरा, अब नेपाल मात्र होइन संसारको कुनै पनि ठाउँमा अमेरिका, जापान, जर्मनीदेखि लिएर कुनै पनि देशका साथीहरू जहाँ मनोक्रान्तिको नाउँमा सङ्गठित हुन्छन् त्यहाँ हामीले सूक्ष्म शरीरको यात्राबाट त्यहाँका साधकहरूलाई यहाँ बसेर धन्य पार्न सक्नेछौँ। यसरी मनोक्रान्ति अब तेस्रो चरणमा एउटा अद्भुत आध्यात्मिक दिग्विजयको रूपमा अगाडि बढिरहेको छ र शङ्कराचार्यले कुनै बेला सुरु गर्नुभएको दिग्विजयको क्रममा प्रयोग गरेको हतियार झन्डै झन्डै त्यही रूपमा मनोक्रान्तिले सुरु गरिसकेका छौँ। अब यहाँहरू जसले सुनिरहनु भएको छ, यहाँहरूको जिल्लामा, गाउँमा, ठाउँमा जहाँ बसेर पनि सङ्गठित हुन सकिने भयो र साधनाको लागि हामीले यहाँबाट ऊर्जा पठाएर त्यहाँको आवश्यकतालाई पूर्ति गर्न सक्ने भयो। यसरी मलाई लाग्छ पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, नेपाल। यो गीतको बोललाई हामीले मूर्त रूप दिन पहिलोचोटि सफल भएका छौँ। त्यसकारण हामी आदि शङ्कराचार्यको भावपूर्ण संस्मरणका साथ मनोक्रान्तिले यो सूक्ष्म शरीरको यात्राद्वारा पुनः अध्यात्मको
पुनर्जागरणमा लागिसकेको घोषणा गरिरहेका छौं यस घडीमा। गुरुदेव, म सपनामा बारम्बार हजुरलाई भेट्छु। हजुरले मलाई बारम्बार भेट्न आउन आग्रह गर्नुहुन्छ, किन यहाँ आउन डराउनुहुन्छ, आदि आदि कुरा गर्नुहुन्छ। सपनामै मेरो रोग यहाँ छ भनी ऐना देखाउनुहुन्छ, तर उपचार गर्ने तरिका मैले सोध्न सपनामा नजिक जान पनि सक्दिनँ। अहिले म रुकुमदेखि धाएरै हजुरलाई भेट्न आएको छु। मैले कसरी हजुरसँग भेटेर कुरा र मेरो गुनासोको पोको खोल्न सक्छु होला? मलाई यहाँबाटै बाटो देखाइदिन हजुरलाई अनुरोध गर्दछु। कमला गौतम को हुनुहुन्छ? कमला ठिक छ। अब यो कुरा यहाँले सबभन्दा पहिला अफिसलाई राख्नुहोस्। हाम्रो माथि अफिस छ अहिले, है, अफिसमा कुरा गर्नुहोस् अनि उहाँहरूले टाइम लिनुहुन्छ, है। योभन्दा पहिला आउनुभएको थियो नि, अनि रुकुममा तस्बिर देख्नु भएको होला, होइन? कि किताबमा देख्नु भएको? किताबमा पनि देखेँ अनि दीक्षा पनि त्यही लिएको। रुकुममा कोसँग दीक्षा लिएको? रुकुममा हजुरको चेला हिमानन्द पाठक नेपालगञ्ज हरेको। त बन्धु, अब यो अर्को अनौठो कुरो लाग्छ कतिलाई। अब यो कुरालाई बुझाउनु पनि आधुनिक संसारमा उदाहरणको खाँचो छैन। त्यसकारण पनि युग बदलिनु अब धेरै बेर लाग्दैन भन्ने मलाई लाग्छ। जसरी टेलिभिजन प्रत्यक्ष प्रसारण हुँदा एक ठाउँमा कुनै खेल भइरहेको हुन्छ अनि सारा संसारमा एकैपल्ट सबै ठाउँमै हेरिन्छ। त्यसलाई कलाकार एउटै हुन्छ, सारा संसारमा त्यसलाई देखिरहेको हुन्छ। मान्छे उसको वास्तविक शरीर त जान्छ त्यही छ नि, भौतिक शरीर। वास्तविक भन्दा पनि भौतिक शरीर ऊ जहाँ हुन्छ त्यही हुन्छ। तर उसको त्यो तरङ्गलाई, शरीरबाट निस्कने तरङ्गलाई सेटेलाइटको मार्फतबाट संसारमा देख्न पाइँदो रहेछ। यो त सामान्य कुरा हामीले भोगिरहेको यो युगमा। योभन्दा अगाडि त्यो उदाहरण त थिएन। त्यसलाई हामीले बिउ र माटोसँगै दाजेर हेर्थ्यौँ। माटो उर्वरो छैन भने बिउलाई उमार्न सक्दैन। त्यसले उमारे पनि सानो हुन्छ। बिउमा फेरि क्षमता भएन, खोक्रो भयो भने माटो उर्वरा भएर पनि काम गर्दैन। त्यसकारण फल चाख्नको लागि त दुईवटा कुरा हुनुपर्दो रहेछ, उर्वरा माटो, पुष्ट बिउ। बीज बिजन पुष्ट हुनु पर्यो र माटो उर्वरा हुनु पर्यो। गुरु भनेको माटो जस्तै हुन्छ, शिष्य भनेको बीज बिजन जस्तो हुन्छ। यदि यो बीज बिजन खोक्रो छ भने माटोले साथ दिँदैन, या बीज बिजन पुष्ट छ तर माटो होइन ढुङ्गो जस्तो माटो छ भने त्यो माटोले त्यो बीज बिजनलाई खाइदिन्छ, बढ्न दिँदैन। त्यसकारण कतै चाहिँ गुरु तथाकथित गुरुले शिष्यहरूको सम्भावनालाई मारिरहेको हुन्छ, कतै शिष्यहरूको अपात्रताले गुरुलाई बदनाम गरिरहेको हुन्छ। त्यो दुवै भई संसारमा दुवै चलिरहेको हुन्छ एकैपल्ट। जब शिष्यमा पात्रता हुन्छ, एउटा पुरानो इजिप्सियन भनाइ छ, when the disciple is ready, the master appears. जब शिष्यमा त्यो पात्रता आउन थाल्छ, उनले गुरु भेटाइहाल्छ। गजब किन भेटाउँछ त भन्नाले कमिलो भएर जलाउनु चिनी भेटाइहाल्छ। बाघले मरेकै चिनी चिन्दैन। चिनेको जहाँ पनि तर त्यो बाघले कमिलोले मात्रै भेट्छ।
यो त कन्सियस लेभलको कुरो। हामी अहिले कन्सियस लेभलमा चेतन अवस्थामा कुराकानी गर्दैछौँ, तर हाम्रो अस्तित्वको अर्को एउटा गहराई छ अवचेतन अवस्था, जहाँ हामी चुपचाप हुन्छौँ, एकले अर्कोलाई नदेखेको हुन्छ, तर हाम्रो अवचेतन स्तरमा मेल भइरहेको हुन्छ, मिलन भइरहेको हुन्छ, या कसैसँग दुश्मनी पनि भइरहेको हुन्छ। Can you imagine it? अवचेतन स्तर सबकन्सियस लेभलमा, त्यो सबकन्सियस लेभल भनेको चेतनाको अर्को आयाम हो। जसरी मन विचार चेतनाको एउटा आयाम हो, त्यस्तै अर्को आयाम हो अवचेतन स्तर। त्यसैभित्र सपना पनि पर्छ। त्यसकारण कहिलेकाहीँ हामी यस्तो सपना देखिदिन्छौँ जुन सपना जिन्दगीमा देखेकै थिएन। एउटा ठाउँ देखाइदियो, त्यो ठाउँ कहिल्यै नभएर एउटा मान्छे देखाइदियो, त्यो मान्छे कहिल्यै नभेटेको, तर पछि ठ्याक्कै भेटिरहेको त्यही मान्छे, ठ्याक्कै त्यो ठाउँमा पुगिरहेको। ए यहाँ त म पहिले आए जस्तो छ, तपाईँ मैले कतै देखे जस्तो छ, पछि त कहाँ त भन्दा सपनामा देखेँ, कहाँ पुगेको सपनामा पुगिरहेको हुन्छ। लु मेरो शरीर, मेरो चेतन मन पुग्न अगाडि मेरो अवचेतन मनले गएर त्यहाँ नाका जोडिसके कसैसँग। Can you imagine? चार्ल्स डिकन्स भन्ने विश्वविख्यात लेखकको नाम, पढे लेखेका प्रायलाई थाहा हुने नाम, चार्ल्स डिकन्स। एक रात उनले एउटा शानदार सपना देखे। एउटी महिला रातो ड्रेसमा चार्ल्स डिकन्सको अगाडि एउटा पार्टीमा आउँछन्। हाई डिकन्स, आई एम मिस नेपियर भनेर हात मिलाउँछन्। अनि चार्ल्स डिकन्सले पनि आई एम चार्ल्स डिकन्स भनेर हात मिलाउँछन्। झल्यास पनि दिन्छ। ऊ त लेखक, महान लेखक, नोट गर्न थाल्छ कापीमा, डायरीमा। मैले मिस नेपियरलाई किन भेटेको? कहिल्यै नचिनेको मान्छे। मान्छे त सपनामा भेटिन्छ, त्यो ठुलो कुरा भएन। आश्चर्यको कुरा कहाँ रह्यो त भन्नाले मिस नेपियर नै किन, मिस हेपियर पनि हुन सक्थ्यो, या दिलकुमारी रामकुमारी पनि हुन सक्थ्यो। एउटा कुरा भन्दिहाल्नु, चार्ल्स डिकन्सले रामकुमारी कहिल्यै भेट्दैन, त्यो पक्का। उनले कसैले आई एम रामकुमारी भनेर भन्यो भने के सुन्छन्? आई एम रामकुमारी। रामकुमारीलाई भेटेको भनेर लेख्यो। एनीवे, उनको प्रश्न त्यही थियो जुन सपनामा मैले देखेँ, मिस नेपियर। नेपियरको ठाउँमा अरू किन भएन? एन्जिला हुन सक्थ्यो, के हुन सक्थ्यो, के हुन सक्थ्यो? नेपियर नै किन? उनको प्रश्न यही। अनि त्यही प्रश्नमा उसले डायरी लेखी, वाइ नेपियर भनेर। सपनामा मान्छे आउनु भनेको ठुलो कुरा भएन, तर नेपियर किन आयो नभन्दै चार्ल्सले बिहान नोट गरे। त्यसपछि बेलुका उसको एउटा पार्टी जानु थियो, फेरि त्यो त बिर्सियो उसले। दिउँसो सबै कुरा एकैचोटि त सम्झिँदैन, बिर्सिएर पार्टीमा चाहिँ यताउता गर्दै रहँदाखेरि एकजना रातो लुगा लगाएकी महिलाले हाई डिकन्स भने यसो हेरे। त्यो महिला 2 कदम अगाडि आएर म मिस नेपियर भन्ने हात उसले गरेको मैले। यसैलाई मैले देखेको सपनामा ऊ मिस नेपियर भर्खर मात्र उनी नाम बताउन अगाडि छक्क लाग्यो, यसलाई कहाँ देखेको?
कहाँ भेटेको यसलाई? कहिलेकाहीँ त्यस्तो कन्फ्युजन हुन्छ कि अन्यथा नलिने हो भने एउटा फोहोरी जोक बन्यो है। संसारमा परमात्माको संसारमा फोहोर र सफा केही हुँदैन कि मान्छेले फोहोर बनाउने हो। त्यस कारण बजाउन सकेन भने आज मलाई खानुहोस्। सुन्नुहोस् है, भयो के त भने एउटा जोकमा एउटा केटाले एउटा तरुणीलाई भेटेछ पार्टीमा। हाई म रिता भन्छ, हाई म रामबहादुर भन्छ। रामबहादुर भोत्लिन थाल्यो। हजुरलाई भेटे जस्तो छ, चिने जस्तो। कहाँ चिने, कहाँ भेटे? जसरी अहिले लिजी नेपियरलाई सपनामा देखेको त्यस्तै यो जोकमा यो सपनाको कुरा होइन, यो विपनाकै कुरा हो। हजुरलाई कहाँ भेटेको मैले चिन्नै सकेन। कहाँ भेटेको गर्दा अब कुरो कहाँको थियो भन्नाले एकजना नेपाली बम्बई गएको थियो। त्यो बम्बईमा उनले रिता भन्ने मान्छेसँग भेट भयो। केही समय बसिसकेपछि कुनै पार्टीमा, तर उनले ठम्याउन सकेन। उनले मैले बम्बईमा तपाईँलाई भेटेकै हो, कहाँ भेटेको? म त नेपालबाट आएको मान्छे, तर तपाईँले कहाँ भेटेको? चिन्नै सकेन। अनि एकपछि ए तपाईँले लुगासुगा लाएर आउनु भएर पो नचिनेको भन्छ न। कस्तो चिन्नु नसकेको केटा। यो चाहिँ जोक भयो, तर मैले जोक भन्नु खोजेको होइन है। भन्नु खोजेको कुरा मिस नेपियरकै हो। चार्ल्स डिकन्स उनले जुन डायरीमा लेखे त्यो संसारलाई एक किसिमबाट उत्प्रेरित गर्यो उनको कुरा कि जुन मान्छे उनले सपनामा भेटेको थियो त्यो मान्छेलाई भोलिपल्ट भेट्ने रहेछ विपनामा, तर सपनाले पहिल्यै देखाइदियो। भेट्ने त भोलि हो। यो शरीरले, यो भौतिक शरीरले त्यो मान्छेलाई भोलि भेट्दैछ, तर उनको सूक्ष्म शरीरले, उनको अवचेतन मनले भौतिक शरीरको मिलन हुन अगाडि मिलन गरायो। यस्तो त सबैको जीवनमा हुन्छ फेरि, तर थोरैले थाहा हुन्छ। के भन्नाले हामी बढी भौतिकवादी, बढी भोगवादी। त्यसकारण यो प्रश्नलाई जसरी आएको छ, कतिलाई अनौठो लाग्ला, अनौठो नलागोस् भन्ने कुरा बुझाउनको लागि मैले विश्वविख्यात उदाहरण प्रस्तुत गरेको हुँ। पुनः एकपल्ट पढ्दा सान्दर्भिक होला। गुरुदेव, म सपनामा बारम्बार हजुरलाई भेट्छु र हजुरले मलाई बारम्बार मलाई भेट्न आउन आग्रह गर्नुहुन्छ, किन यहाँ आउनु डराउनुहुन्छ आदि कुरा गर्नुहुन्छ। सपनामै मेरो रोग यहाँ छ भने ऐना देखाउनुहुन्छ, तर उपचार गर्ने तरिका मैले सपनामा जान्न सक्दिनँ। अहिले म रुकुमदेखि धारे हजुरलाई भेट्न आएको छु। अब यसबाट के बुझ्नु पर्यो भने कमला गौतम रुकुमबाट आउँदै हुनुहुन्छ हेर्नुहोस् है, र मैले उहाँलाई सपनामा बोलाएको भन्ने उहाँको सङ्केत हो। जबकि यो प्रत्यक्ष शरीर र प्रत्यक्ष मनको कुरो होइन, यो अप्रत्यक्ष रूपमा अवचेतन मनको कुरो। किन भन्नाले अवचेतन अवस्थामा अवचेतन मन बढी शक्तिशाली हुन्छ। हामी सुत्दाखेरि हाम्रो श्वास फेर्ने तरिका फरक हुन्छ। अघिपछि हामी श्वास कम लिन्छौँ र सुत्दाखेरि श्वास गहिरो लिन्छौँ। सिकाएको त होइन कसैले, तैँले चाहिँ गहिरो गहिरो प्राणायाम गर्नुपर्छ। अघिपछि हामी जम्मै भोगी, तर सुतेपछि योगी। किनभने प्राणायाम सुरु हुन्छ।
प्राणायाम भनिन्छ। 8वटा प्राणायाम मध्ये एउटा प्राणायाम के प्राणायाम त उज्जाई। उज्जाई भनेको जब स्वर तलबाट माथि घन्किन्छ, उठ भनेको माथि, जाई भनेको ध्वनि चाहिँ ध्वनित हुन्छ, त्यसलाई उज्जाई भनिन्छ। त्यसकारण तपाईँ सुतेपछि सबैले उज्जाई प्राणायाम गर्नु पर्छ। उज्जाईको एउटा तरिका हो। उज्जाई प्राणायाम तपाईँहरूले सिक्नु भएको छ कि छैन? 8-9 प्रकारका प्रमुख प्राणायाम मध्ये एउटा उज्जाई। उज्जाई प्राणायाम सिकाउँदा नै हामीले के भन्नुपर्छ भने यो घाँटीलाई अलिकति ठिच्नु, श्वास रोक्नु जति सकिन्छ, श्वास फाल्नु बिस्तारै बिस्तारै बिस्तारै, जति समय लगाएर तानिएको हो श्वास त्यसको डबल समय लगाएर श्वास छोड्नु। यो उज्जाई हो। यो त सिकाइरहनु पर्छ मिलाई मिलाई, सुतेपछि सबैले सुत्दैन। त्यसकारण सुत्दा मान्छेले बढी सास लिन्छ, मिलाएर लिन्छ। हेर्नुहोस् है, बच्चाहरू सुत्दा जहिले पनि उज्जाई हुन्छ। ठुलो मान्छेको त उज्जाई चाहिँ बिग्रेको, ऊ त बाघ चिच्या जस्तै चाहिँ त्यो उज्जाई होइन। त्यो सुनेपछि त लज्जाइ सुरु हुन्छ। तर बच्चाहरूले गर्ने, बच्चाहरू सुत्दाखेरि पक्कै उज्जाइ सुरु हुन्छ। त्यसकारण उज्जाई प्राणायाम सिकाउँदा नै हामीले के भन्नुपर्छ भन्नाले, जसरी बच्चा सुत्दाखेरि मन्द मन्द ध्वनि निकाल्छ त्यसरी गर्नु। ले हामीले सिक्नुपर्ने कुरा ऊ सुतेपछि बच्चाको सुरु हुन्छ उज्जाई। हाम्रो पनि प्राणायामै हो त्यो, गहिरो सास लिने, गहिरो फाल्ने। किन भन्नाले हामी शुद्ध अवचेतन मनमा पुग्छौँ, हामी बीटा लेभलबाट अल्फा थेटा डेल्टामा पुग्छौँ र त्यो बेला श्वास अझ बुद्धिमत्तापूर्ण लिन्छ। कतिपय मान्छेलाई रोग त श्वास लिन नजानेरै लाग्छ गतिलो समय। त्यसकारण चाहिँ बुझ्नुपर्ने हाम्रो कुरो के त भने अवचेतन मनमा हामी बढी बुद्धिमान हुन्छौँ र अवचेतन मन भनेको फेरि चेतन मन गतिलो छैन भने अवचेतन मन पनि खत्तम। यो नसोच्नुहोस् मेरो अवचेतन मन चाहिँ ठिक छ तर चेतन मन ठिक छैन, यो त हुनै सक्दैन। मेरो चेतन मन खत्तम छ यानी विचार बुद्धि चाहिँ खत्तम छ तर सपना खूब राम्रो राम्रो आउँछ, असम्भव। किन भन्नाले चेतन मन र अवचेतन मन भनेको एउटै चिजको दुईवटा पार्ट हो। जस्तै यो जस्तै यो एउटै कुरा हो, उल्टो पार्ट हो मात्रै चेतन अचेतन भने। अवचेतन मनमा राम्रो कुरा आउनुको लागि, अवचेतन मनमा राम्रो हुनुको लागि चेतन मनमा राम्रो हुनुपर्छ। तपाईले अवचेतन मनलाई त कन्ट्रोल गर्न सक्नुहुन्न सामान्य अवस्थामा, तर चेतन मनलाई त सकिन्छ। चेतन मनलाई त भनिदिएको हुन्छ यसो गर्नु नगर्नु त्यो बेग्लै कुरा, तपाईलाई भनिदिनुपर्छ ध्यान गर खास, दान गर खास, यता जाऊ खास, गोदावरी जाऊ खास। चेतन मनलाई भनी भनी ल्याउनु पर्छ। अवचेतन मन भए के हुन्छ? राति ज्यास देखिन्छ, ट्याप ट्याप चल्छ। त्यसलाई सोम्नियम्बुलिजम भनिन्छ। सोम्नियम्बुलिजम भन्ने रोगै हो कि कस्तो रोग त भन्नाले राति झुरुक्क उठ्ने अनि उठ्ने, चल्ने, ऊ चलिरहेको हुन्छ, कहाँ कहाँ चलिरहेको हुन्छ। अनि उसले सुन्छ तुझको पुकारे आजा मैं तो मिटा हूँ तेरी जान। नीलकमल फिल्ममा त्यही हो। राति उठ्छ जुरुक्क सपनामा हिँड्न थाल्छ, तर कहाँ गइरहेको थाहा हुँदैन। अवचेतन मन त त्यो थाहा नै हुँदैन तर घटिरहेको हुन्छ घटना। तर उसलाई कहाँ तानिरहेको छ त भन्नाले अवचेतन मनमै कसैले बोलाइरहेछ, कसैको ब्यास छ त्यहाँ। हेर्नुहोस् है, त्यो नीलकमल फिल्म अलिकति पुरानो हो, कसैले हेर्नु भएको हो भने त्यसलाई साक्षी राख्छु। एउटा कलाकार, एउटा राजकुमार एउटा राजा कहाँ मूर्ति बनाउने गर्थ्यो, मूर्तिकार। अनि मूर्ति बनाउँदा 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 ऊ दरबारिया कलाकार भएर बसेको मूर्तिकार एक दिन चाहिँ राजा खुसी हुन्छ गदगद, ल माग तैँले जे माग्छ त्यही दिन्छु भन्छ। अनि कलाकार पनि कम होइन, तेरी छोरी ल्या भन्छ। कमको होइन,
त्यसपछि राजालाई छोरी मारेर ल छोरी होइन यसलाई यमराज दे मृत्युदण्डको घोषणा गर्छ। त्यसपछि कसरी मार्ने त भन्नाले भूसमाधि लगाएर मार्ने भन्छ। अब भूसमाधि तराईमा लगाउन गाह्रो रहेछ, हामीले पनि यहाँ भोगिरहेका छौँ। जसरी अहिले नेपालगञ्ज र यता इटरीको कुरा आइरहेछ। अब भूसमाधिको लागि 9 फिट खन्नु पर्ने, त्यहाँ 3 फिट 4 फिट खनेपछि पानी छ नमिल्ने। त्यसकारण यो कहानी पनि भारतमै भएको कुनै तराई क्षेत्रमा होला है। अनि के गरिदिए त भन्नाले भूसमाधि यसलाई चाहिँ तलबाट लगाइदिने होइन कि सेक्रीले बाँधिदिने अनि चारैतिर ढुङ्गाले चिन्ने। ढुङ्गाले चाहिँ चुनले चिन्दै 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 चाहिँ इनार जस्तो बनाउँदै हुन माथि पनि छोपिदिने। त्यही राजकुमारलाई यही मृत्युदण्ड दिए मूर्तिकारलाई, राजाले। त्यसपछि तर उसको प्यास के त, एकदमै ठुलो प्यास के त भन्नाले राजकुमारीसँग भेट्ने उसको प्यास। मरिगयो बुढा, तर त्यो मरेर गए त्यसपछि त्यो राजकुमारी पनि मरेर गए। तर कालान्तरमा के हुन्छ त भन्नाले राजकुमारको त्यो अतृप्त, यो कलाकारको त्यो अतृप्त प्यासले त्यसलाई बोलाइरहेको हुन्छ, बारम्बार बोलाइरहेको हुन्छ। फिल्ममा देखाएको यो कहानी सङ्केत हो। किन भन्नाले कुनै पनि कहानी वास्तविक घटनाकै आधारमा लेखिन्छ। पुरै वास्तविकता नहुन सक्छ तर आधार। अब हेर्नुहोस् है, त्यसैको आधारमा कहानी बन्यो। त्यसैले जब हाम्रो चेतन मन ज्ञानी हुँदै जान्छ, बुद्धिमान हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ, हाम्रो अवचेतन मन पनि त्यही अनुरूप बन्दै जान्छ। त्यसकारण चेतन मनले जुन उपकार गर्नुपर्ने हो, शरीरले जुन उपकार गर्नुपर्ने हो, साधु सन्तले त त्यो बिना शरीर पनि गरिरहेको हुन्छ। त्यो कुरा त आजैको हामीले प्रवचनमा समेट्यौँ। शक्ति प्रक्षेपण, ऊर्जा प्रक्षेपणको नाउँबाट आजैको प्रवचनमा यस्ता कुरा 1000 बार घटिरहेको हुन्छ। स्वामी रामकृष्ण परमहंस जो विवेकानन्दको गुरुको रूपमा बढी चिनिन्छ उनलाई, एकचोटि जहाजमा बसेर यात्रा गरिरहेको बेलामा खोला पारी एउटा महिलालाई कसैले कोर्राले हिर्काइरहेको। उनी जहाजमा खोला पारी कुनै जमिनदारले एउटा किसान महिलालाई कुनै कारणवश कोर्राले हिर्काइरहेको। त्यो कोर्राले हिर्काएको उता, तर यता रामकृष्ण परमहंस अनायास अय्या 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 गरेर चिच्याउन थाल्छ। क्यान यु इमेजिन? हेर्दा हेर्दै रामकृष्णको शरीरमा कोर्राले हिर्काएको दाम यहाँ बस्न थाल्छ। हेर्नुहोस् है, जमिनदारले महिलालाई मारिरहेको, पिटिरहेको, तर त्यसको असर चाहिँ रामकृष्णलाई पऱ्यो। कन्सियसली उसले केही गरेको छैन, कन्सियसली उसको विचार बुद्धि तर्कले र शरीरले केही पनि गरेको छैन, तर अवचेतन मनले त्यसलाई ग्रहण गरिसक्यो। त्यसकारण जब मान्छे साह्रै असल बन्दै जान्छ, सन्त बन्दै जान्छ, त्यो बेला उसको चेतन मनले मात्रै दुनियाँको कल्याण गर्दैन, उसको अवचेतन मनले पनि काम गर्छ। किन भन्नाले दुवैको काम चाहिँ। त्यसैले नजानेर पनि, जसरी कमला गौतमजीले लेख्नुभयो, उहाँलाई मैले बारम्बार यहाँ बोलाउने कुरा जुन गरियो त्यो जम्मै अवचेतनको स्तरमा भएका कुरा। किन भन्नाले जब मन, अवचेतन र चेतन मन एउटा लाइनमा आउन थाल्छ, त्यो बेला त्यो चुम्बक हुन्छ। म एउटा उदाहरण स्वरूप प्रस्तुत गर्न चाहन्छु। 3वटा कुरा छ सब। एउटा चुम्बक, अर्को फलाम र अर्को खिया। एउटै चिजको 3वटा अवस्था हो। चुम्बक, फलाम र खिया। हेर्नुहोस् है, चुम्बकले अरूलाई तान्छ। चुम्बकको गुण के? अरूलाई तान्न, फलामलाई तान्न। फलामको पनि गुण छ,
त्यो गुण के त भन्नाले अरूबाट तानिनु, त्यो पनि गुण हो। किनभने काठ तानिँदैन, ढुङ्गा तानिँदैन। तर फलामको गुण नै के त भन्नाले अरूद्वारा तानिनु उसको गुण हो। चुम्बकको गुण अरूलाई तान्नु, फलामको गुण तानिनु। अनि खियाको न उसले अरूलाई तान्छ न अरूबाट तानिन्छ। संसारमा 3 किसिमकै मान्छे हुन्छ फेरि। कोही मान्छे चुम्बक जस्तो अरूलाई तान्छ, कोही मान्छे फलाम जस्तो अरूबाट तानिन्छ, कोही मान्छे खिया जस्तो कसैबाट न तान्नु सक्छ न तानिन्छ। त्यसकारण मान्छे काम फलाम भएपछि काम नलाग्ने होइन। फलाम त अब त्यो मधेसीले पनि फलाम खोज्दै आउने मधेसीहरू हुन्छ नि, अन्य अर्थ नलागोस्। यहाँ हामीले देखिरहने मधेसीहरूले चाहिँ फलामका त्यो कुराहरू किनेर लान्छ नि, एट्र्याक्ट गरिरहेको छ। त्यो फलाम त कामै लाग्छ, तर खिया किन्न आउने कोही मधेसी भेट्नु भएको छ? ए खिया हामीले देखेका छैनौँ। अतः खिया सबभन्दा काम नलाग्ने। त्यसकारण खिया लागेपछि मान्छेलाई उनले अरूलाई पनि प्रभावित गर्दैन, ऊ आफू पनि प्रभावित हुन्छ। दुनियाँमा प्राय मान्छेहरू बिस्तार बिस्तारै खिया भन्दै जाँदैन। जन्मिँदाखेरि ऊ फलाम हुन्छ, हेर्नुहोस् है। अलिकति उसले गडबड गर्न थाल्यो भने खिया लाग्न थाल्छ, अथवा अलिकति उसले ठिक गर्न थाल्यो भने ऊ फेरि सङ्गत फलामले चुम्बकको पार्यो भने त फेरि ऊ पनि चुम्बक बन्न थाल्छ। किन भन्नाले चुम्बक र फलाममा फरक भनेको ध्रुवको कुरो हो। फलाममा फलामभित्रका अणुहरू, फलामभित्रका मलिक्युल्सहरू भित्र अवस्थामा रहन्छ, तेर्छो मेर्छो तेर्छो मेर्छो। अनि त्यही कुरो चुम्बकमा एउटै धारमा रहन्छ, त्यति मात्रै कुरा होइन हो। जब मान्छेमा कन्सियस माइन्ड र सबकन्सियस माइन्ड एकदम तालमेल मिलेर जान्छ नि, एट्र्याक्सन गर्न थाल्छ। प्राय मान्छेको त कन्सियस माइन्ड र सबकन्सियस माइन्डको बिचमा त युद्ध हुन्छ। कस्तो? बुद्धिले एउटा भन्छ, भावनाले अर्कैतिर लाग्छ। ए बुद्धिले खानु हुँदैन भन्छ, भावनाले आज एक दिन खाउँ भन्छ। तालमेलै छैन यार। ए त्यहाँ जानु हुँदैन भन्छ, अलिकति गएर के हुन्छ भन्छ। फिलिङले त्यहाँ तानिरहेको हुन्छ, तानिरहेको हुन्छ, जहाँ हुँदैन त्यति तानिरहेको हुन्छ फिलिङले। अनि बुद्धिले के भन्छ? नजानु नजानु भन्छ। अनि फिलिङले के भन्छ? आज गएर के हुन्छ भन्न आउँछ उसको है। हेर्नुहोस् है, त्यही फरक छ। त्यसकारण बुद्धि, इमोसन र इन्टेलेक्ट भनेको चाहिँ चेतना अवस्था, कन्सियस लेभल। इन्टेलेक्ट, इमोसन भनेको सबकन्सियसको लेभल। जबसम्म यो दुईको बिचमा युद्ध हुन्छ तपाईँ चाहिँ खरानी हुँदै हुनुहुन्छ। खरानी त होइन, खिया हुँदै हुनुहुन्छ। र मान्छे कहिले शक्तिशाली हुन्छ त, कहिले उसले अरूलाई तान्छ त भन्नाले जब त्यो दुवै एउटा हुन्छ। अनि इमोसन र इन्टेलेक्ट, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड ट्याक्कै मिलेर जब साथसाथै यात्रा गर्छ अनि तपाईँको काम गर्ने तरिका चेतन मन र अवचेतन मनले दुवैले काम गर्छ। अब म एउटा अन्तिम उदाहरण दिन चाहन्छु। यो मैले रहस्यमय चाहिँ क्वेसन उहाँ तानिएर रुकुमबाट यहाँ आउनुभयो, त्यसकारण चाहिँ यसलाई मैले अलिकति इलेबोरेट गर्दैछु। विश्वविख्यात महान सन्त दार्शनिक जो चीनमा झन्डै बुद्धभन्दा केही समय अगाडि जन्मे, जसको नाम हो लाओ त्सु या लाओत्से। लाओत्सेले एक ठाउँमा मार्मिक कुरा भनेका थिए। उनको सूत्र हो ऊ वै ऊ। यो चाइनिज भाषा ऊ वै ऊ। अब के भने ऊ वै ऊ हामी बुझ्दैन। चाइनिजहरूले हामी बुझ्दैन।
अब यसको इङ्ग्लिस ट्रान्सलेसन के त भन्नाले यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ। क्यान यु इमेजिन इट? तिमी केही नगरिकन सबै गर्न सक्छौ रे, के भने आएको तिमी केही पनि नगरिकन सबै कुरा गर्न सक्छौ। छौ कुरा। अब हामीलाई त गरेर त काम बिग्रिरहेछ यार। नगरिकन सबै हुने यो मान्छेहरूको कुरा। तर लाउड सुले भनेपछि, भन्नुभएपछि यो त चान्चुन कुरा होइन, यसको त गहिरो अर्थ छ, साह्रै गहिरो अर्थ। त्यो कुरा सिटिमिति बुझ्दैनन् मान्छेले, त्यो त घट्नुपर्छ। अनुभवसँग नजोडेको कुरा बुझ्दैन, अनुभव नबुझिकन बुझ्दैनन् कुरा। हिजो एउटा कार्यक्रम, 2वटा कार्यक्रम एटेन्ड गरेका थियौँ हामीले, अनि त्यहाँ खाजाको रूपमा रसमलाई दिइएको थियो। अनि त्यो रसमलाई 2 दिन पकेटलाई लैजा भनेर हामीलाई घरमा पनि पठाइयो। अनि मैले क्वान्टमजीलाई, छोरोलाई, छोरा रसमलाई भने नै मलाई भन्छु। उनलाई दिएको हो मैले, छोरा रसमलाई लिनुहोस् भने होइन, मलाई तपाईँलाई होइन भन्छु। किन भन्नाले रसमलाई भनेपछि रस जति मलाई, अरू जति तलाई भनेको अर्थ लाग्दैछ। खानाको नामै रसमलाई। अनुभवले मान्छेले बुझ्नेको कुरा गजब छ। हेर्नुहोस् त, अनुभव नभएपछि अर्थको अनर्थ लाग्छ। जसरी क्वान्टमजीले अनर्थ लगाउनु भयो, त्यही कुरा हामीले पनि अनर्थ लगाइदिन्छौँ अनुभव भएन। त्यसकारण हामीले बुझ्ने भनेको अनुभवबाट। अनुभव नभएका मान्छेले केही पनि कुरा बुझ्दैन। उनले अनुभवै नभएको कुरामा त कल्पनै गर्न गाह्रो हुन्छ, अनि छोडिदिन्छ या विरोध गरिदिन्छ उसले। यहाँनिर ऊको कुरा पनि त्यही हो। यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ। क्यान बी डन एभ्रिथिङ बाई डुइङ नथिङ। नगरिकन सबै कुरा हुन्छ के भनेको त्यो कुरा हामीलाई लाग्थ्यो नि। अब यसको सबभन्दा ठुलो प्रमाण हाम्रो कमला गौतमजी नै भयो। अब मैले केही गरेकै होइन, बोलाएकै होइन, चिनेकै होइन, उहाँले मलाई चिन्नु भएकै होइन, तर बोलाएको भनेर आउनु बाबा मान नमान मैं तेरा मेहमान भनिन्छ होइन त? एकपटक होइन फेरि बारम्बार, त्यो पनि बारम्बार। अरे फेरि रोकै विषयमा पनि भनिदिनुहुन्छ फेरि। त्यही त। त्यसैले जब तपाईँ कन्सियस लेभलबाट प्युरिफाई हुँदै जानुहुन्छ, तपाईँको सबकन्सियस पनि प्युरिफाई हुँदै जान्छ। याद राख्नुहोस् यो कुरा। अब मान्छे कन्सियस लेभलमा हेर्नुहोस् त, उसँग धेरै कुरा हुन्छ कन्सियस लेभलमा। त्यो कन्सियस लेभलमा भएका कतिपय कुराबाट उसले धेरै कुरा गर्न सकिन्छ। त्यो कन्सियस लेभलमै ऊ कन्फ्युज भएर बसिरहेको हुन्छ। कन्सियस लेभलमा भएको कोही उसले चलाउन चाहँदैन। ऊ सबकन्सियस माइन्ड कसरी शुद्ध हुन्छ उसको विचार गर्नुहोस् त। कन्सियस माइन्डमै जस्तै धेरै कुरा छ नि हामीसँग जोडिएका कुराहरू। मैले चाहेँ भने त धेरै कुरा गर्न सक्छु नि कन्सियस लेभलमा, त्यही पनि गर्दैन, केही पनि गर्दैन, कन्फ्युज छु। मानौ मरेपछि सबै लाने जस्तै। त्यो कन्सियस लेभलमा धेरै कुरा घट्छ हाम्रो, त्यही पनि गर्दैन। अनि कन्सियस माइन्डमा यस्तो विकार चाहिँ तपाईँले जोडिएर बस्नुभयो भने सबकन्सियस माइन्ड शुद्ध हुनु त असम्भव। त्यसकारण तपाईँले त पहिला प्युरिफिकेसन त कन्सियस माइन्डमै गर्ने हो, बुद्धिबाटै बुझ्ने हो। यो मेरो होइन भनेपछि होइन लज्जा, गर्दिन भनेपछि गर्दिन लज्जा, चाहिँदैन भनेपछि चाहिँदैन लज्जा, छोड्छु भनेपछि छोड्छु लज्जा। कन्सियस माइन्डमै च्यालेन्ज छैन कि हामीसँग। एउटा बोल्ने अर्को गर्नेले कन्सियस माइन्डमै शुद्ध छैन। त्यसकारण सबभन्दा पहिला हामीले
कन्सियस माइन्डलाई कन्ट्रोल गर्दै जाने र बिस्तारै सबकन्सियस माइन्ड आफै कन्ट्रोल हुन्छ र त्यसपछिबाट यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ भन्ने कुरा घट्छ र त्यही प्रसङ्गमा हाम्रो कमला गौतमजी यसरी आउनुभएको छ। त्यो मैले उदाहरण चाहिँ पेश गरेँ। अब बाँकी यहाँबाट के सिक्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा त सबै सिक्ने ठाउँ हो। त्यसकारण यहाँलाई स्वागत छ र यसरी सपनाबाट तानिएर आउनु भएकोमा यहाँलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ। आउने जमर्को गर्नुभयो, कतिलाई तानिरहेको हुन्छु तर मरिदिन आउने भए अब मरेपछि त आउनै पर्दैन, अरूले लग्छ। त्यो पनि एकजनाले होइन, चार जनाले। गुरुदेव अनि त्यो उसको विषयमा के हो? अब पछि है यहाँ यत्रो छ प्रश्न। गुरुजी नमस्कार, हजुरसँग एउटा प्रश्न छ। आफ्नो आमा बुवासँग सम्बन्ध खराब हुँदा छुट्टिएर बस्दा कतै पागल हुने त होइन? अब पागल हुने त होइन भनेर ट्राई नै गरिसक्नु भएको हो कि? एउटा कुरा, तपाईँले के गर्नुहुन्छ त्यसबाट तपाईँ पागल हुने होइन, त्यो कुरा बुझ्नुहोस्। फेरि एकपल्ट आमा बाउसँग छुट्टिएर बस्नु, छोराछोरीसँग छुट्टिएर बस्नु, कोहीसँग छुट्टिएर बस्नु, जोइसँग छुट्टिएर बस्नु, कोहीसँग छुट्टिएर बस्नु, त्यो ठुलो कुरा हो। तपाईँ के गर्नुहुन्छ कुनै पनि कुरा ठुलो होइन। तपाईँ चाहिँ राजकाज चलाउनुहुन्छ कि टोयलेट सफा गर्नुहुन्छ त्यो पनि ठुलो कुरा हो, अथवा सानो कुरा पनि केही पनि हो। सवाल तपाईँले के गर्नुहुन्छ त्यो होइन, सवाल तपाईँले किन गर्नुहुन्छ। तपाईँलाई पागल तपाईँको कर्मले बनाउने होइन, तपाईँलाई पागल तपाईँको मानसिकताले बनाउँछ। कर्म गरेर कोही पनि पागल बन्दैन, तर त्यो कर्मको पछाडि जुन मानसिकता बन्छ त्यसकारण कर्म यस्तो गर्नु पर्यो कि त्यसमाथि गर्व लागोस् मलाई। कर्म यस्तो गर्नु हुँदैन जसले लज्जा जन्माउँछ, लज्जाको मानसिकता बनाउँछ, त्यसले त खतम पार्छ। तर अझै पनि म भन्छु कि त्यो कर्मले लज्जा आएको होइन कि तपाईँको मानसिकताले यो लज्जा बोल्नु। त्यसकारण तपाईँले के गर्नुहुन्छ त्यसबाट तपाईँ बर्बाद हुने होइन, पागल हुने होइन। तपाईँले किन गर्नु त्यसको गतिलो जवाब खोज्न सक्नु भएन भने राम्रै काम गरेकोले पागल हुन्छ। नपत्याएछ है, राँचीमा गएर हेर्नुहोस् या लगन खेलमा गएर सबैले चाहिँ आमा बाबासँग चाहिँ छुटेर बसेको पागल गर्दैन। त्यसकारण पागल हुने तरिका कर्म होइन, मानसिकता। यदि तपाईँले कुनै काम गरेर पनि त्यसको जवाब खोज्नु भयो, म किन गर्दैछु, किन भन्नाले यो गर्नुको मतलब जीवनमा मैले धेरैको कल्याण गर्नु छ, मैले यो राष्ट्रको लागि धेरै ठुलो काम गर्नु छ, मैले मानव जातिको लागि ठुलो काम गर्दैछु, त्यसकारण म आमा बाबासँग छुट्टिएर बस्छु। त्यसो भन्न सक्नुहोस् तपाईँ, बरु आमा बाबा पागल होला नि तपाईँ पक्कै लेखेर राख्यो हुन्छ। तपाईँले पागल भन्नेहरू पागल होला तर तपाईँ हुँदैन होइन। तपाईँ किन आमा बाबासँग छुट्टिएर बस्ने भन्नाले त्यो एउटा केटीदेखि चुवा त्यसको पछि पछि लागेर अब आमा बाबासँग छुट्ने ठुक्क गर्नुपर्छ। यदि यो कारणले तपाईँले एउटा नौलो केटी भित्र्याएर आफूलाई जन्माउने आमा र बाबालाई बिर्सिएर छुट्टै बस्न चाहनुहुन्छ भने तपाईँलाई बारम्बार ढिका ठुकाएर खकार्छ। अनि तपाईँ पक्कै पागल हुन्छ, त्यसमा शङ्कै छैन। लेख्नु पऱ्यो, यहाँ ल्याउनुहोस् न लेख्नु। किनाराको साक्षी बस्ने यहाँ थुप्रै छ, त्यो पक्कै। किन भन्नाले तपाईँले तुच्छ कुराको लागि महान कुरालाई छोडेको ठहरिन्छ। याद राख्नुहोस्, तपाईँ पागल हुन्छ। तपाईँ पागल नभए पनि तपाईँले जन्माउने छोराछोरीले तपाईँलाई पागल बनाएरै छाड्छ। किनभने तपाईँले आमा बाउलाई जुन बेहाल गर्नुभयो त्यही गर्नलाई जन्मिने हो। तर उद्देश्य के त भन्नाले म मानव जातिको लागि, समाजको लागि, राष्ट्रको लागि
या आफ्नै मुक्तिको लागि आमा बाबुसँग छुट्टिएर बस्छु भने चल्छ। बुद्धले पनि गरेका थिए, शङ्कराचार्यले पनि गरेका थिए, सबैले गर्ने थिए। त्यसकारण तपाईँले के गर्नुहुन्छ त्यसले तपाईँ पागल होइँदैन। तपाईँले किन गर्ने त्यो गर्नुको पछाडि महान उद्देश्य चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ भने जे गरे पनि हुन्छ, बिहे गरे पनि हुन्छ। होइन भने जे गरे पनि हुँदैन, बिहे गरे पनि हुन्छ। दुर्गा प्रसाद श्रेष्ठ भक्तपुर। गुरुजी, गुरु ऊर्जा प्रक्षेपणबाट गुरुबाट ज्ञान ग्रहण गर्न चाहन्छु, के सम्भव छ भने त्यसबारे विस्तृत जानकारी पाउने आशा छु। त बन्धु, गुरु ऊर्जा प्रक्षेपण जसलाई मैले सूक्ष्म शरीरको यात्रा मात्रै शब्द दिएँ, गुरु ऊर्जा प्रक्षेपण बुझाउने शब्द मात्रै हो। ज्ञान पनि त्यसरी पास हुन्छ, त्यसलाई गुरु ऊर्जा प्रक्षेपण भनिँदैन, त्यसलाई सूक्ष्म शरीरको यात्रा एस्ट्रल प्रोजेक्सन भनिँदैन, त्यसलाई शक्तिपात भनिन्छ। त्यो शास्त्रीय भाषा छ, त्यसमा शक्तिपातको माध्यमबाट ज्ञानको प्रक्षेपण हुन्छ। त्यो अर्कै च्याप्टर। अब हामीले यो ज्ञानको प्रक्षेपण गर्न लागेको होइन, याद राख्नुहोस्। हामीले यो एस्ट्रल प्रोजेक्सनबाट ध्यानको गहिराईमा साधकहरूलाई टाढै बसेर पुर्याउन खोजेको मात्रै। अब ध्यानको धेरै गहिराईमा पुग्यो भने ज्ञान आफै जन्मिन्छ। माटो खन्न थाल्यो भने जहाँ खनिन्छ त्यहाँबाट त पानी निस्कन्छ। खन्न मात्रै पर्छ, जसरी खन्नु माटोभित्र त पानी छन्छ। त्यस्तै हामी सबैको खोपडीभित्र ज्ञान त छँदैछ, जीवनमा ज्ञान त छँदैछ। त्यो ज्ञानलाई माटो रूपी विचार, बुद्धि, तर्क, गणितले ढाकिदिएको हो। यो गुरु ऊर्जा प्रक्षेपणबाट त्यो विचार, बुद्धि, तर्क, गणितलाई फालिदिन्छ, त्यति मात्र। त्यसकारण त पापा हुन्छ, नत्र चाहिँ रुन सक्नुहुन्छ। त्यो पनि पुरुष कहिले हुँदैन, सितिमिति पुरुष रुँदैन। रुने काम त महिलाको भनेर बसेको हुन्छ। तर पुरुषले थाहा पाउनु पर्यो रुने काम महिलाको भन्ने कुरा त पहिलाको, अहिलेको होइन। त्यसैले पुरुषले के बुझ्नुपर्छ त भन्नाले वास्तविक रूपमा पुरुष भनेको हामीले यो शरीरलाई भनिरहेका छौँ, तर वास्तविक रूपमा पुरुष भनेको चेतना हो। अनि त्यो चेतनालाई ढाक्ने के विचार, बुद्धि, तर्क, गणित। त्यो विचार, बुद्धि, तर्क, गणितलाई चाहिँ छिचोल्न सक्यौँ भने त्यो पुरुष, त्यो चेतना आफै उग्रिन्छ। जसरी बादल हटेपछि घाम ल्याउनै पर्दैन, आफै उग्रिन्छ। बस त्यसकारण यो शक्तिपातको दीक्षा हामीले गरेका छैनौँ अहिलेसम्म, र त्यो अर्कै च्याप्टर हो। र अहिलेलाई हामीले ध्यान घटाउनको लागि त्यो पनि धेरै मासमा धेरै टाढा बसेर ध्यान घटाउनको लागि गरेको प्रयोग हो। र अब यसको लागि एकाधलाई गरिने कुरा भएन, नजिकको मान्छेलाई गरिने कुरा पनि भएन। त्यो कसलाई गर्ने त भन्नाले जसलाई चाहिँ हामी प्रत्यक्ष रूपमा भेट्न असमर्थ हुन्छौँ उनीहरूको लागि। गुरुजीमा सादर प्रणाम। दीपिका श्रेष्ठ भक्तपुर। गुरुजी, रेकी विधिबाट मेरो सेतो दाग निको पार्न सकिन्छ? यदि सकिन्छ भने त्यसबारे विस्तृत जानकारी पाउँ। अब सेतो दागको लागि रेकीले मात्रै चाहिँ हुँदैन, त्यसको लागि धेरै कुरा गर्नुपर्छ। त्यसैले यो स्वास्थ्य सल्लाहमा बुधबार चाहिँ मसँग सम्पर्क राख्नु होला। किन भन्दा त्यसमा जडीबुटीहरूको प्रयोग चाहिन्छ। सबै कुरा रेकी एक्लैले सक्ने हो भने त अरू कुराको काम के दुनियाँमा दियो। त्यसैले होलिस्टिक मेडिसिन्समा जानुपर्छ। कुन कुन कुराले के दिन सक्छ त्यसलाई जोड्दै जा। आदरणीय गुरुजी नमस्कार। गुरु ऊर्जा प्रक्षेपणको सफलताको कुरा सुन्दा अचम्म र खुसी पनि लाग्यो। त्यसै गरी आदि शङ्कराचार्यले अरू व्यक्तिको शरीरमा प्रवेश गर्ने ज्ञानको प्रयोग गरेको सुन्दा मलाई रेकी दोस्रो डिग्री जस्तो लाग्यो। के रेकी दोस्रो डिग्री जस्तै हो? इन्दिरा टिमेल सिन्हा। होइन, यही त हाम्रो अनुभवबाट बुझ्ने। रसमलाई भनेपछि मलाई भने जस्तै भयो। अब बुझेको त्यति हो। ज्ञान मूल्य जानेको रेकी दोस्रो डिग्रीको छ। परकाय प्रवेश, शक्तिपात,
ऊर्जा प्रक्षेपण, रेकी, डिस्टेन्ट हिलिङ अनि अर्को पनि छन् त्यस्ता जसलाई स्पिरिचुअल हिलिङ, त्यो बेग्ला बेग्लै च्याप्टर पुरा सुन्दा उस्तै उस्तै लाग्छ। तर त्यही नभएको कारणले गर्दा त्यही भएको भए चाहिँ त्यो रेकी दोस्रो डिग्रीले सबैले गर्ने सक्यो फेरि त्यो होइन। रेकीमा हामीले एउटा मान्छेलाई रोग निको पार्नको लागि डिस्टेन्ट हिलिङ गर्ने विधि छ जसमा सिम्बललाई प्रयोग गरिन्छ र त्यो सिम्बलको माध्यमबाट हाम्रो रेकी ऊर्जा चाहिँ पास हुन्छ र त्यो ऊर्जाले हिलिङको काम गर्छ। तर त्यो हिलिङले, डिस्टेन्ट हिलिङले उफार्ने, रुवाउने, चिच्याउने त्यो काम गरेछ चाहिँ तपाईँको पनि भएको बेला है। त्यो गरेको भए सकिन्थ्यो, कुरा एउटै हुन्थ्यो त्यो गर्ने। त्यसकारण उस्तै हो जस्तो तपाईँलाई किन लागेको त भन्नाले तपाईँको अन्य त्योभन्दा अगाडिको ज्ञान नपुगेपछि उस्तै लाग्छ। तर त्यो चाहिँ होइन, किन भन्नाले हामीले डिस्टेन्ट हिलिङ दिँदाखेरि बिरामी चाहिँ फिटिकै चल्दैन। पहिलो कुरा ऊ त आनन्द आउँछ, झम्म आउँछ, तर ऊ उफ्रिँदैन, ऊ रुँदैन, ऊ कराउँदैन, ऊ चिच्याउँदैन, त्यो डेफ्टमा चाहिँ जान सक्दैन र उसलाई चाहिँ भाइब्रेट भइरहँदैन। त्यसकारण यो फरक। अब यो भन्दा पनि अझ कडा विद्या त उहाँले माग्नु भएको विद्या हो, शक्तिपात, जहाँ कि ऊर्जा प्रक्षेपण मात्र होइन, त्यहाँ त साँच्चै ज्ञानै प्रक्षेपण हुन्छ। मलाई त उस्तै लाग्यो भन्नु हुँदैन। के भन्नाले संसारमा धेरै तहका ज्ञानहरू उस्तै हुन्छ, तर एउटा वर्गभित्र पर्छ त्यो, तर एउटै हो। यसरी गुरुदेव प्रणाम। हामीहरूले लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्छ भनिन्छ र त्यसअनुसार गर्दा अवरोधहरू आइलाग्छन् र हामी निराशा हुन्छौँ। अर्कोतर्फ यी भौतिक चिजहरू त्यागेर वा त्याग्ने हो भने हामीहरूले लक्ष्य प्राप्त गर्न सक्दैनौँ र मनमा शान्त त हुन्छ। अब यी दुवै कुराहरूलाई तालमेल मिलाउँदै आफ्नो लक्ष्य प्राप्त गर्नको लागि मनमा शान्ति कसरी ल्याउन सकिन्छ? महेश रिजाल केतुको। अब पहिलो कुरो त के बुझ्ने त भन्नाले बाधा आइपर्छ भन्दैमा अगाडि नबढ्ने भन्ने त कुरा भएन। अनि त्यो बाधाले समस्या दिने होइन, समस्याले त केले दिने त भन्नाले हामीले निरन्तरता दिन सकेन भने मात्रै समस्या आउँछ। बाधा त आज आउँछ भोलि आउँदैन, अथवा आज छैन भोलि आउँछ। त्यो बाधाले तपाईँलाई बलियो पार्नलाई नै आउने हो। त्यसकारण पहिलो कुरो के बुझ्ने त भन्नाले लक्ष्य निर्धारण गरेर अगाडि बढिसकेपछि लक्ष्यका 3 भेद बुझ्नु पर्यो, सर्ट टर्म गोल, मिड टर्म गोल र लङ टर्म गोल। अनि हामीले पुरा गर्दै जान सक्ने भनेको मिड टर्म गोल र लङ टर्म गोल होइन, सर्ट टर्म गोल हुन्छ। त्यसकारण हामीले लक्ष्यलाई पुरा गर्दै जाने, साना साना गोलहरूलाई पुरा गर्दै गर्दै अगाडि बढ्नुपर्छ पहिला। अनि त्यसबाट आत्मविश्वास बढ्छ, मैले सक्छु भन्ने होइन। पहिल्यै ठुलो गोल राख्दै ढ्याङ ठक्कर लाग्दै सक्दैन भनेर समस्या हो। त्यसकारण हामीले साइको 9मा सिकाउँदाखेरि 3 किसिमका गोल सिकाउँछौँ। सर्ट टर्म 1 महिनाभित्र पुरा हुने गोल, मिड टर्म 5 वर्षभित्र पुरा हुने गोल लक्ष्य, र लङ टर्म जो जिन्दगीभर लाग्न सक्ने गोल। त्यसमा लङ टर्म र मिड टर्मको लागि त तपाईँले अहिले जे गर्दा पनि गाह्रो हुन्छ, किन भन्दा लाग्ने नै 5 वर्ष थियो। अब 5 वर्षमा कति ठक्कर खाएर बस्नु, एउटै ठक्करले ढाकिसकेको हुन्छ आफूलाई। त्यसकारण तपाईँले 1 महिनाभित्र पुरा गर्न सक्ने खालका कुराहरू गर्नुहोस् न। त्यस्तो चाहिँ 1 वर्ष जति अब म सक्छु भन्ने फिलिङ भएपछि अनि लङ टर्म गोल पनि सकिन्छ, मिड टर्म पनि सकिन्छ। जय गुरुदेव। माधव चमलागाई चापा। आदरणीय गुरुदेवमा प्रणाम। गुरुदेव, हजुरले आजको प्रवचनमा जगद्गुरु आदि शङ्कराचार्यले आफ्नो योग बल, ध्यान बलबाट आफ्नो भौतिक शरीरलाई गुफामै छोडी चेतना चाहिँ मृत राजा भुजमा प्रवेश गराएर बिउताएको कुरा बताउनु भयो। त्यस्तै यो मनोक्रान्तिको गुरु ऊर्जा प्रक्षेपण कार्यक्रम मृत मानिसमा चेतना प्रवेश गराए बिउताउन युगान्तकारी कार्यको थाल्ने कहिले होला? अब सोध्ने मान्छे मर्नु पर्यो नि त्यसको लागि।
अब यो कस्तो कुरो भयो भने बिहे गर्नुलाई मागी बिहे गर्नुलाई अनुहार देखाउनु लगेको यसरी हेरी होइन अनुहार त देखियो बच्चा बनाउने कहिले भयो भने जस्तो भयो अथवा बच्चा त जन्मायो पहिलो अब तेस्रो कहिले जन्मिने भने जस्तो भयो त्यसरी जन्म हुँदैन यो असफल फेलियर मेकानिजमको एउटा नमुना हामीले जे हाम्रो अगाडि छ त्यसबाट भरपुर फाइदा लिनु हाम्रो कर्तव्य छ मान्छे 99% मान्छे यस्तै मानसिकताले तबाह हुने बर्बाद हुने किन भन्नाले जे अगाडि आएको छ त्योभन्दा अगाडि हेर्न थाल्छ उसले अगाडि आएको चिज त प्रयोग गर्नु पर्दैन यही कुरा चमत्कार भइरहेछ यही कुराले राष्ट्रलाई चाहिँ हल्लाउन सक्ने हुन्छ विश्वलाई अब फेरि अर्को कुरा यो कुरा पहिला त त्यो च्याप्टरमा जानु पर्यो याद राख्नुहोस् मनोक्रान्तिमा हामीले 15 वर्ष बितायौँ नाम मनोक्रान्ति पछि आयो तर अवधारणा त्यही थियो यो 15 वर्षमा यस्ता कुरा युथ फेजका कुरा अहिले हामीले जुन गरिरहेका छौँ दोस्रो फेजमा गरेनौँ पहिलो फेजमा झनै गरेनौँ अघि नै भनिसकेँ त्यसरी पहिलो दोस्रो फेजमा गरेको भए फेरि त्यो असफल पनि हुन्थ्यो किन भन्नाले त्यो समयको माग पनि थिएन खाँचो पनि थिएन र अहिले पनि यो कार्यक्रम किन अहिले ल्याइयो त भन्नाले खाँचो जिल्लामा साथीहरू गए हजारौंले खोजे गुरुलाई गुरु दर्शन चाहियो अनि त्यसको लागि मात्रै प्रक्षेपण भयो अब कुनै दिन पनि यस्तै समस्या आयो हाम्रा साधकहरू जम्मै मरेर गए है केही भयो भने त्यो बेला ट्राई गरौँ मात्र आवश्यक अब जिउँदो छ मुर्दामा कहिले प्रक्षेपण गर्नु अब त्यो कामै नलाग्ने चाहिँ स्वास्नीलाई पिट्ने मुर्दालाई बिउताएर के गर्ने फेरि पिट्न जान्छ उठेर त्यो ढाका फटा चोर घुस्यालाई फेरि जगाएर के गर्ने फेरि खोज गर्न जान्छ त्यो बेवकूफ जाहिल त्यो बाँचेरै दुनियाँलाई बोझ दिने मान्छेलाई फेरि हामीले योग बल लगाएर जगाउँ त्यसलाई त योग बल लगाएर सिद्ध्याउनु पर्छ त्यो भने पक्कै गर्छौँ हामी भेरी सिरियस मनोक्रान्तिको हतियार त्यही हो त्यो साह्रै गडबड गर्नेहरू जे गरे पनि नहुनेहरूलाई सिद्ध्याउनलाई योग बल लगाइन्छ अनि त्यो बचाउनलाई पनि प्रयोग गर्न सकिन्छ गरिन्छ त्यो कुनै दिन तर कस्तो मान्छे मरिदिनु पर्यो भन्नाले जुन मान्छे संसारलाई काम लाग्छ त्यो मान्छे मर्यो भने त्यसको लागि केही गर्न सकिन्छ अहिले कामै नगर्ने मरिरहेको काम लाग्ने पो मर्नु भयो यस्ता यस्ता कुरा मात्रै गर्छन् कुरो मैले ठट्यौलो पारामा गरेँ तर कुरो बडो गम्भीर छ मेरो दुनियाँमा अहिले जति मान्छे छन् नि आधा मान्छे जतिलाई त सिद्ध्याउनु परिहाल्छ सबैको माग त यो पृथ्वीले विस्फोट गराइरहेछ मेरो यिनीहरूलाई जगाउन चाहिँ योग बल प्रयोग गर्नु त्यसैले भन्दै एउटा कुरा माधवजीले के बुझ्नु पर्यो सिरियसली भने हामी बिस्तारै एकपछि अर्को ज्ञानको प्रयोग गर्दैछौँ आवश्यकता अनुसार भू समाधि सुरु भयो अब ऊर्जा प्रक्षेपण सुरु भयो त्यसपछि अरूको मनभित्रको कुरा पत्ता लगाउने विधिको प्रयोग गरौँला त्यसरी स्टेप बाई स्टेप हाम्रो यात्रा त्यही हो तपाईँ जहाँ गए पनि जुन ठाउँमा गए पनि त्यहाँ उभिनासाथ त्यहाँ कस्तो ऊर्जा छ भनेर ट्याक्कै पत्ता लगाउने यहाँ बस्नुहुन्छ हुँदैन गर्नुहुन्छ हुँदैन यावत कुराहरू हामीसँग अनन्त ज्ञान छन् जो यो पृथ्वीलाई काम लाग्छ मान्छेलाई काम लाग्छ र ती ज्ञानहरू प्रयोग गर्दै जाउँ तर आवश्यक भएको बेलामा त्यो गर्दैछौँ पनि अर्को सालसम्ममा म आफै सशरीर फेरि अशरीरको कुरा होइन सशरीर नै
पूर्व मेचीदेखि पश्चिम महाकालीको भ्रमण गर्दैछु अर्को सालसम्ममा। र त्यो बेला कतिपय ज्ञानहरू अहिले प्रयोग नगरेका फेरि चाहिँ गरिदिनु आवश्यक हुन्छ, गरिन्छ। अहिले त आवश्यकै छैन, त्यसकारण त हामी लाटो जस्तो कति कुराहरू प्रयोगै नगरेर बसेका छौँ। किन भन्नाले त्यो पहिल्यै प्रयोग गर्न थाल्यो भने भ्यालु हुँदैन। त्यसैले मित्र सबै कुरा समय आएपछि हुन्छ, यो कुरालाई बुझिराख्नुहोस्। सद्गुरु डाक्टर योगी विकासानन्दज्यू साष्टाङ्ग दण्ड। गुरुजीले प्रदान गर्ने गुरु ऊर्जा प्रक्षेपणको फाइदा हामीले घरै बसेर लिन सकिन्छ कि सकिँदैन? सकिने भए त्यसका निम्ति के तयारी गर्नु पर्ला कृपया विस्तार गरिदिन अनुरोध गर्दछु। अज्ञानी आज्ञाकारी शिष्य हरिभक्त नेपाली प्रवेश। अघि पनि भने यो भनेको कसको लागिको प्याकेजको रूपमा सुरु गर्यौँ भने हामीले जो साधकहरू यहाँ आउन सक्नुहुन्छ, अब त्यसलाई यहाँ आउन नसक्ने साधकहरूको लागि विभिन्न डिस्टेन्सको कारणले विभिन्न कारणले तिनीहरूलाई गरिने हो। अब यहाँ यो ठाउँमा गोदावरी बसेर काठमाडौँका कुनै ठाउँमा पनि त्यो गर्न नसकिने त कुरा भएन। अब यत्रो टाढा गइसकेपछि त्यो काठमाडौँमा गर्न नसकिने भन्ने कुरा आउँदैन। तर त्यसको पूर्वाधार के हुनुपर्ने हुन्छ भने त्यहाँ चाहिँ साधकहरू तयार भएर बसेको हुनुपर्ने हुन्छ। त्यो पनि एक दुईजना साधकको कुरा भएन, एक दुईजनालाई समय हामीले दिन पनि सक्दैन, आवश्यक पनि छैन। त्यसकारण यदि काठमाडौँको कुनै ठाउँमा एउटा ठुल्ठुलो जमातहरू यो साधनाको लागि तयार भएर बसेको जमात, कम्तीमा 100 जवान जमात चाहिँ कम्तीमा 100 मान्छे मनोक्रान्ति साधकहरू चाहिँ जम्मा गर्न सक्नुभयो भने हामी त्यहाँ पनि गर्न सक्छौँ। तर त्यहाँ कम्तीमा सङ्ख्या 100 हुनुपर्छ। जय गुरुदेव, जय मनोक्रान्ति। सद्गुरुदेव हजुरको पाउमा कोटी कोटी प्रणाम छ। गुरुदेव आज म हजुरमा 2वटा जिज्ञासा लिएर यो पत्र लेखेको छु। क गुरुदेव हजुरलाई यस अध्यात्म क्षेत्रमा शक्तिशाली गुरु वा महान पुरुषको रूपमा कसलाई लिनुहुन्छ जसले धेरै व्यक्तिलाई मुक्तको अनुभव गराएका छन्? गुरुदेव हजुरले दिनुभएको वा गर्नुभएको कार्यले हामी साधकहरूलाई अझ ज्योति थपेको छ। अनि तपाईँले भन्नुभएको थियो कि मनको औँसीको दोस्रो पटक सम्पूर्ण साधकलाई यो प्रोजेक्सन गर्नुहुन्छ। तसर्थ हामी साधकहरूलाई समय बताइदिनु भयो, हामीले पनि त्यस दिव्य स्वरूपको अनुभव गर्न पाउँथ्यौँ। यसको जवाफ मैले दिइसकेकै छु दोस्रो प्रश्नको। अब पहिलो प्रश्नको जवाफ अब फेरि त्यही चाहिँ कचकचको कुरा भयो। अघि मैले भने जे अगाडि आयो त्यो नहेरिकन फेरि दायाँ बायाँ हेर्न थाल्छ। बिहे गरेर ल्यायो अनि त्यही केटीलाई सोध्छ कि मलाई स्वास्नीको अनुभव कसले गराउन सक्छ प्रिय भनेर स्वास्नीलाई सोध्छ। उसैले सक्छ। फेरि अरूलाई सोध्ने रिताले गर्छ कि सीताले गर्छ नि, गर्दैन भन्ने चाहिँ खोज्नु जाने। त्यसकारण यस्तो प्रश्न चाहिँ हाम्रो यो मानसिक समस्या हो। हामीले अहिलेसम्म गरेको गल्ती यही हो। बिहे गरेर ल्याउँछ, श्रीमतीमा गुण देख्दैन, अरूमा देख्न थाल्छ, श्रीमानमा देख्दैन, अरू मानमा देख्न थाल्छ। अनि हनुमानलाई कतिले श्रीमान भन्दा हनुमान ठुलो भन्छन्, कतिले हनुमान भन्दा सलमान ठुलो भनेर, कतिले त त्यो पनि पुगेन, जिनत अमानै चाहिन्छ भन्छन्। यसरी त भएन नि यार। हेर्नुहोस् है, यो कागज र यो फुल दुईवटा कुरा तपाईँ हाम्रो लागि, तर मूलत एउटै कुरा, यो पनि आगो हो, यो पनि आगो। कुनमा आगो हुन्छ गुरुदेव अनि कुनमा आगो हुँदैन, अलिकति बताइदिनुहोस् न यार। जलाएर हेर्नुहोस्, जहाँबाट पनि आगो निस्कन्छ। त्यहाँ लाटो गुङ्गो जस्तो के कुरा सोधिरह्यो। अब तिमी जल्नै जाँदैन, कुनमा आगो निस्कन्छ। आगो ननिस्किने कुन चिज छ दुनियाँमा? अब कसले चाहिँ आध्यात्मको अनुभूति गराउन सक्छ अरे? को सक्ने? पात्रता खोज्न आफ्नो पात्रता नखोज्ने, गुरु खोज्नेले। नपुंसकले बिहे गरेर कुन केटीले मलाई छोरा दिन्छ भने जस्तै भयो। आफू नपुंसक फेरि कसैले पनि दिँदैन।
के तपाईँ नपुंसक हुन्जेल चाहिँ कुन आइमाईले तपाईँलाई चाहिँ सन्तान जन्माइदिने? इज इट पोसिबल? तपाईँको स्पर्म काउन्टै छैन, 0 छ, शुक्र किटै छैन। अनि चाहिँ महिला चाहिँ कुन महिलाले मलाई दिन्छ त? अब यसले दिएन, यसले दिएन, यसले सबै थाहा छ, तर अब दिने गर्ने कसले दिन्छ त? कसैले पनि दिँदैन। के भन्दा शुक्र किटै छैन, आफ्नो डिम्ब पाएर के गर्ने? शुक्र किट चाहिँदैन। गुरु भनेको डिम्ब जस्तै, शिष्य भनेको शुक्र किट जस्तो। यदि ऊ तयार छ भने गुरु जहाँ पनि तयार हुन्छ। यदि ऊ तयार छैन भने त्यो गुरु पाएर के माल बारे चाल बारे भनेकै